नमस्ते टु एभ्रिवान, दिस इज टिसिटी। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को कम्पल्सरी म्याथमेटिक्सको लागि नेक्स्ट भिडियो लिएर आइसकेका छौँ, जहाँनिर चाहिँ हामी क्वाड्रेटिक इक्वेसनको लागि बेस हुनेछ। आजको यस भिडियोमा हामीले क्वेसन नम्बर 8 भनौँ न, अब क्वाड्रेटिक इक्वेसनको एक्सर्साइज जुन भर्बल प्रब्लम्स छ, यो प्रब्लम्स हेर्दै गर्दाखेरि हामीले क्वेसन नम्बर 8 सम्म पुर्याइसकेका थियौँ र आजको यस भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 8 को डीलाई हेर्नेछौँ। र 8 को डी अब म ढिला नहेरिकन पढ्दैछु र सल्भ पनि गर्न लाग्छु है त। सो 8 को डीले भनौँ, अ 2 डिजिट नम्बर is such that the product of the digit is 24। भन्न खोजेको एउटा 2 डिजिट नम्बर छ अरे, जहाँनिर चाहिँ तिनीहरूको भनौँ न 2 डिजिट नम्बरमा डिजिटहरू त हुने कुरा नै भइहाल्यो, र त्यो डिजिटहरूको मल्टिप्लाई गर्दाखेरि डिजिटहरूको मल्टिप्लाई 2 डिजिट नम्बरको डिजिट्सको मात्रै मल्टिप्लाई गर्दा हेरौँ है, मल्टिप्लाई गर्दाखेरि चाहिँ 24 आउँछ। प्रोडक्ट भनेको के हो त, मल्टिप्लाई हो। एन्ड वेन 45 इज एडेड टु द नम्बर, जब 2 डिजिट नम्बरमा 45 जोडिन्छ तब के हुँदो रहेछ, द डिजिट्स इन्टरचेन्ज देयर प्लेसेस भनिरहेको छ। भन्न खोजेको मानौँ सपोज हेरौँ है, यो भनेको सपोज के छ त भन्दाखेरि, सपोज हामीसँग 10x + y एउटा डिजिट छ र यो 2 डिजिट नम्बर छ र यो 2 डिजिट नम्बरमा x र y चाहिँ के हो त, डिजिट हो। x × y भनेको प्रोडक्ट गर्दा कति दिएको छ त्यहाँ दिएकै छ। अनि त्यसै गरेर 10x + y मा चाहिँ +45 जोड्ने भने यो के हुन्छ अरे त भन्दाखेरि, यो डिजिटहरू चाहिँ इन्टरचेन्ज हुन्छ अरे। डिजिटहरू इन्टरचेन्ज हुन्छ, नम्बर होइन, इन्टरचेन्ज हुन्छ डिजिट 10y। अब यो र यो चाहिँ के हुन्छ, इन्टरचेन्ज, एक आपसमा चेन्ज हुन्छ, आफ्नो ठाउँ अर्काको ठाउँमा आउँछ। भन्न खोजेको आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा 10y + x हुन्छ। अघि 10x + y थियो, अहिले यहाँनिर के भयो, 10y + x भयो। सो यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। सो अब म ढिला नगरिकन स्टार्ट गर्दैछु है त। यहाँ नसकिन्छ, मैले थोरै ल्याङ्ग्वेजमा लेख्नुपर्ने कुराहरूलाई चाहिँ यहाँ लेखिदिइसकेको छु, यो कुरा तपाईँहरूले बुझ्नु नै हुन्छ। सो 8 नम्बरको डीको लागि सोल्युसन हियर, लेट x एन्ड y बी द डिजिट्स इन द टेन्स प्लेस भनिदिएको। भन्नु खोजेको अब जहिले पनि हामीलाई थाहा छ, हामीले 2 डिजिट नम्बर लिँदै गर्दाखेरि 10x + y लिन्छौँ भन्ने कुरा, यो कन्सेप्ट हाम्रो बसिसकेको छ। ठिक छ। अब यदि त्यसो हो भने लेट x एन्ड y बी द डिजिट्स इन द टेन्स प्लेस एन्ड वान्स प्लेस रेस्पेक्टिभली, यहाँ रेस्पेक्टिभली लेखेर हिँड्ने रहेछ, रेस्पेक्टिभली। अब देयरफोर द 2 डिजिट नम्बर इज, अब 2 डिजिट नम्बर कस्तो भयो त, अब हामीलाई थाहा छ 10 + समथिङ केही न केही गर्छौँ र त्यहाँ 10 + y मात्रै गरिँदैन, 10 × x + y यो जहिले पनि 2 डिजिट नम्बर हो, जहाँनिर चाहिँ x र y चाहिँ के हुन्छ, डिजिट्सहरू हुन्। ठिक छ। यो पुरै चाहिँ के हो त, 2 डिजिट नम्बर हो, यो र यो चाहिँ के हो, डिजिट्स हो। डिजिट्सको कुरा गर्दैछ भने यो दुईटाको कुरा गर्यो। अब यदि हामीले यहाँनिर सपोज मानिसक्यौँ भने यो र यो दुईटा डिजिट्स हो भनेर हामीले सपोज गऱ्यौँ भने, यो दुईटाको कुरा गर्दैछ भने यो दुईटाको रिलेसन फाइन्ड गर्ने। यदि एउटा भनौँ न, यदि क्वेसनले भनौँ यो नम्बरमा भनौँ न, इफ 45 इज एडेड, यो क्वेसनमा पनि त्यही भनिरहेको छ, इफ 45 इज एडेड टु द नम्बर भनेको के हो त, यो नम्बर, यो 2 डिजिट नम्बर हो नि त। हामीलाई थाहा छ 2 डिजिट नम्बर त हो, तर एक किसिमले हेर्ने हो भने यो पनि त नम्बर नै हो नि, यो 2 डिजिट नम्बर मात्रै हो। र यहाँनिर नम्बर सल्भ गर्दै गर्दाखेरि यो भनेको 30 आउला, 40 आउला, जे भए पनि यो एउटा नम्बर हो। र इफ 40 इज एडेड टु द नम्बर, द भनौँ न डिजिट्स प्लेस विल बी इन्टरचेन्ज अथवा समथिङ केही भनिदिन्छ। सो यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ है त। अब यहाँनिर अब यहाँ हेरौँ, एकर्डिङ टु द केस 1 भनौँ न, एकर्डिङ टु द क्वेसन केस फर्स्ट, ठिक छ। अनि त्यसै गरेर केस सेकेन्ड। अब केस फर्स्टले के गर्नु भन्दाखेरि, यहाँ हेरौँ, अ 2 डिजिट नम्बर इज सच द्याट द प्रोडक्ट अफ द डिजिट इज 24। केस 1ले के भन्नु त भन्दाखेरि x × y, किनकि डिजिटहरूको प्रोडक्ट चाहिँ के छ अरे त भन्दाखेरि 24 छ अरे। ठिक छ। अब त्यसै गरेर अब यहाँ हेरौँ, सेकेन्ड केसले भनौँ, वेन 45 इज एडेड टु द नम्बर भनेको के हो, 10x + y हो। यो नम्बरमा चाहिँ जब 45 एड गरिन्छ नि, तब यिनीहरूको नम्बरहरू चाहिँ यिनीहरूको डिजिट्स प्लेसहरू चाहिँ के हुन्छ, इन्टरचेन्ज, यो चाहिँ यहाँ आउने र यो चाहिँ यता जाने हुन्छ। भन्न खोजेको यहाँ हेरौँ, 10y + x हुन्छ। यति कुरा बुझिन्छ नि। अब बुझिन्छ भने यहाँनिरबाट मैले के गरिदिन्छु त भन्दाखेरि हेरौँ, x को भ्यालु निकालिदिन्छु, जुन चाहिँ 24/y हुन्छ। यसलाई चाहिँ इक्वेसन 1 र मैले चाहिँ यसलाई चाहिँ इक्वेसन 2 मानिन्छु। हेरौँ, 10x + y + 45 = 10y + x भयो। यो प्लस x यता आउँदाखेरि 10 मा माइनस हुन्छ भनेपछि यसलाई 9x लेख्न मिल्यो, र यता जाँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि
यहाँनिर पनि 9y हुन्छ। अब 9 मैले कमन लिने हो भने x प्लस 9 5 जा 45 इजिकल्स टु 9y, y को भ्यालु कति आयो x प्लस 5 इजिकल्स टु y। यो चाहिँ के भयो त इक्वेसन 2 मा नि तपाईले यिनीहरु इक्वेसन 1 इक्वेसन 2 यिनीहरु मान्न सक्नुहुन्छ, यसैले मान्न सक्नुहुन्छ, यसैले मान्न सक्नुहुन्छ। नो कन्फ्युजन नहोस् है त। सो ठीक छ नि, यति कुरा त बुझिन्छ होला। सो अब x प्लस 5 भनौँ न इजिकल्स टु y छ। अब त्यसो भए नाउ यहाँ हेरौँ है, नाउ पुट x इजिकल्स टु 24 बाई y इन इक्वेसन 2 भनेर हामी यहाँ लेख्छौँ। अब लेख्दै गर्दा फेरि हामीले के पाइन्छ त भन्दा फेरि x को ठाउँमा 24 बाई y प्लस 5 को 5 इजिकल्स टु y। अब हेरौँ है 24 हो अनि यसले एलसिएम लिँदा फेरि 5y। अब यो यस्तो फर्म हुने पर्यो। अब 5 अब यो चाहिँ के हुन्छ त क्रस मल्टिप्लाई y सँग y स्क्वायर भयो। अब यसलाई यता लगौँ है त, y स्क्वायर हेरौँ है, y स्क्वायर इजिकल्स टु माइनस 5y माइनस 24 इजिकल्स टु 0। माइनस गर्दा 5 हुनु पर्यो र मल्टिप्लाई गर्दा 24 हुनु पर्यो। त्यस्तो नम्बर कुनै छ त छ भने भनौँ त। 8 माइनस 3 भनेको 5 हो, 8 इन्टु 3 भनेको 24 भनेपछि माइनस 8y प्लस 3y माइनस 24 इजिकल्स टु 0। अब हेरौँ है y कमन लिँदा फेरि y माइनस 8 आउँछ। त्यसै गरेर प्लस 3 कमन लिँदा फेरि y माइनस कति आउँछ त भन्दा फेरि 8 नै आउँछ इजिकल्स टु 0। अब यहाँ हेरौँ है यहाँनिरबाट के लेख्न सकिन्छ, y माइनस 8 कमन फ्याक्टर छ, y माइनस 8 कमन अनि त्यसै गरेर y प्लस 3 इजिकल्स टु 0। अब यहाँ हेरौँ है इधर हामीले के गर्छौँ त भन्दा फेरि इधर y माइनस 8 इजिकल्स टु 0 y को भ्यालु 8 आउँछ अनि त्यसै गरेर y प्लस 3 इजिकल्स टु 0 y को भ्यालु नेगेटिभ 3 आउँछ। विच इज नट पोसिबल भनेर यहाँ लेखिदिन सकिन्छ, किनकि यहाँनिर केही पनि मेन्सन गरेको छैन भनेपछि हामीले पोजिटिभ नम्बर लिन्छौँ। ठिक छ, यति कुरा थाहा हुनु पर्यो हामीलाई। र यहाँनिर 2 डिजिट नम्बरको कुरा गरिँदैछ भने अब यहाँनिर नेगेटिभ आयो भने नेगेटिभ साइनलाई चाहिँ ओमिट गर्ने कोसिस गरौँ है त। अब त्यस पछाडि यहाँ हेरौँ है y भनेको 8 छ भने y को भ्यालु 8 छ भने पुट यहाँ हेरौँ है पुट y इजिकल्स टु 8 इन इक्वेसन 1 भनेर सपोज गरौँ त। अब x इजिकल्स टु 24 बाई 8 x को भ्यालु कति आउँछ त 8 3 जा 24 भनेपछि यदि y को भ्यालु 8 लिने हो भने x को भ्यालु 3 आउँदो रहेछ भनेपछि हेन्स द डिजिट्सहरू चाहिँ के रहेछ र 3 र 5 रहेछ डिजिट्सहरू। हेन्स द डिजिट्स आर दिस बट द 2 डिजिट नम्बर चाहिँ कस्तो हुन्छ यहाँ हेर्ने 2 डिजिट नम्बर चाहिँ अब 2 डिजिट नम्बर यसरी हामीले अलरेडी यहाँनिर थाहा छ हामीलाई यो 2 डिजिट नम्बर हो र 10 अब x को ठाउँमा 3 प्लस y को ठाउँमा कति त भन्दा फेरि 8 10 3 जा 30 30 प्लस 8 भनेको 38 भनेको यो के रहेछ त 2 डिजिट नम्बर। किन 2 डिजिट भनियो त भन्दा फेरि यहाँ 3 र 8 छ नि त, किनकि दुईटा नम्बर छ। यदि 999 थियो भने यो 3 डिजिट नम्बर हो, यो कुरा बुझ्नु पर्यो है त। सो अब त्यसै गरेर हामी क्वेसन नम्बर ईलाई हेर्छौँ, सिमिलर छ भने आफै गरौँ है त। अब 8 नम्बर है त, 8 को ईमा हेरौँ अ नम्बर कन्सिस्ट अफ 2 डिजिट हुज प्रोडक्ट इज 18 सिमिलर छ होला। इफ 63 इज सबट्र्याक्टेड फ्रम द नम्बर द डिजिट्स आर इन्टरचेन्ज फाइन द नम्बर। यो सिमिलर वेमा अघि प्लस गरेको थियो भने अहिले सबट्र्याक्ट गर्दाखेरि चाहिँ त्यो डिजिटहरू इन्टरचेन्ज हुन्छ अरे, यति नै हो। अब त्यसै गरेर एफ नम्बरमा हेरौँ अ 2 डिजिट नम्बर इज 4 टाइम्स द सम एन्ड 3 टाइम्स द प्रोडक्ट अफ इट्स डिजिट फाइन द नम्बर भनिरहेछ। भन्न खोजेको अ 2 डिजिट नम्बर हेरौँ है, त्यो जुन नम्बर बन्छ नि अहिले हामीले 2 डिजिट नम्बर 10x प्लस y लिन्छौँ, त्यो 2 डिजिट नम्बर त्यो नम्बर चाहिँ 4 टाइम्स द सम अफ दियर सम अफ हेरौँ है 4 टाइम्स द सम एन्ड 3 टाइम्स द प्रोडक्ट अफ इट्स डिजिट। यहाँनिर के भनिरहेछ त भन्दाखेरि सिम्पली त्यो जुन नम्बर छ 10x प्लस y यो चाहिँ के छ त अरे त भन्दाखेरि 4 टाइम्स अफ तिनीहरूको डिजिटको सम अनि त्यसै गरेर 3 टाइम्स अफ दियर डिजिट्सको प्रोडक्ट भन्न खोजेको। जस्तै यहाँनिर सिम्पल वेमा बुझ्ने हो भने यदि 10x प्लस y चाहिँ हामीसँग 2 डिजिट नम्बर छ, यो 2 डिजिट नम्बर चाहिँ कस्तो छ अरे त भन्दाखेरि यो 2 डिजिट नम्बर चाहिँ 4 टाइम्स अफ त्यो डिजिटहरूको प्लस छ अरे। प्लस गर्दाखेरि त्यो जुन डिजिट्सहरूलाई प्लस गरिन्छ, प्लस गर्दाखेरि चाहिँ यो चाहिँ 4 गुणा छ अरे यो भन्दा। अनि त्यसै गरेर नेक्स्टले के भन्नु भन्दाखेरि 10x प्लस y चाहिँ के छ अरे त भन्दाखेरि 3 टाइम्स अफ x इन्टु y छ अरे। भन्न खोजेको डिजिटहरूको मल्टिप्लाई जुन गरिन्छ, मल्टिप्लाई गर्दै गर्दाखेरि चाहिँ यसको बराबरी हुन चाहिँ यसको 3 गुणा चाहिन्छ अरे भन्न खोजिरहेको छ। यो र यसको प्रोडक्ट गर्दाखेरि चाहिँ 3 गुणा यो 3ले अझै 3 चोटि मल्टिप्लाई गर्दा मात्रै योसँग बराबर राख्छ अरे। त्यसै गरेर यहाँनिर चाहिँ डिजिटहरूलाई यदि एड गर्ने भने यिनीहरूको डिजिट हामीले के पाइन्छ अरे त भन्दाखेरि यो जुन डिजिट हामीले एड गर्यो त्यो चाहिँ 4 गुणा थोर छ, अथवा यो नम्बर चाहिँ योभन्दा 4 गुणा धेर छ भन्न
भनिरहेछ यो क्वेसनले। अब यहाँ हेर्न सकिन्छ 8 को f को लागि यहाँनिर क्वेसनले भने अनुसार हामीले अब 8 को f को लागि हामीले लेट गर्नु पर्यो। लेट x एन्ड y बी द टु डिजिट्स एट टेन्स प्लेस एन्ड वान्स प्लेस यहाँनिर रेस्पेक्टिभली भन्नु खोजेको एक्सलाई चाहिँ टेन्स प्लेसको डिजिट र वाइलाई चाहिँ वान्स प्लेसको डिजिट हामीले सपोज गऱ्यौँ। त्यसो भए अब 2 डिजिट नम्बर चाहिँ के हुने पर्यो 10x + y हुने पर्यो। ठिक छ। अब त्यसो हो भने चाहिँ यहाँनिर क्वेसनले के भनिरहेछ त भन्दाखेरि अब क्वेसनले एकर्डिङ टु द क्वेसन केस फर्स्ट हेरौँ है। केस फर्स्ट र केस सेकेन्ड छ। कस्तो केस छ त भन्दाखेरि एउटा केसले के भनिरहेछ त भन्दाखेरि यदि त्यो दुईटाको डिजिटलाई चाहिँ भनौँ न अथवा त्यो भन्दा पनि यो जुन 10x + y यो जुन नम्बर छ यो नम्बर चाहिँ तिनीहरूको डिजिटलाई हामीले मल्टिप्लाई अथवा डिजिटलाई चाहिँ सम गर्ने भने चाहिँ 4 गुणा अथवा भनौँ न सम गर्दै गर्दाखेरि चाहिँ यसको सम चाहिँ यसको 4 गुणाले थोर्छ अथवा यसको सम चाहिँ के छ त भन्दाखेरि यसको सम चाहिँ यो नम्बर हुनको लागि अझै 4 ले मल्टिप्लाई गर्नुपर्छ भन्न खोजिरहेछ क्या x + y हो यो। अनि त्यसो गरेर सेकेन्ड केसले के भन्नु भन्दाखेरि यो 2 डिजिट नम्बरको यो डिजिटहरूको प्रोडक्ट गर्ने भने चाहिँ के हुन्छ अरे त भन्दाखेरि यो डिजिटहरूको प्रोडक्ट जुन गर्ने हो भने यो डिजिट भन्दा चाहिँ यो चाहिँ 3 गुणाले थोर हुन्छ। भन्न खोजेको मतलब के हो त भन्दाखेरि यो जुन प्रोडक्ट गरिँदैछ यो डिजिट चाहिँ यो नम्बर हुनको लागि मल्टिप्लाई बाई 3 टाइम्स हुनुपर्छ। ठिक छ। यसको मतलब के बुझ्नु पर्यो त भन्दाखेरि जुन यो नम्बर छ यो नम्बरको डिजिटहरू मात्रै मल्टिप्लाई गर्ने हो भने योभन्दा 1/3 ले सानो छ। यो भन्दा चाहिँ के छ अरे त x * y भनेको 1/3 अफ दिस भनिरहेछ। अब यो भन्नु नै के हो त यता गएर 3 हो त्यही भएर चाहिँ थ्राइस भनेको यो कुरा बुझ्नु पर्यो है त। यस्तो केसहरू चाहिँ बुझ्नुपर्छ। यसको बारेमा मैले त्यति खासै भनिराखिनँ किनकि बुझे जस्तो लागोस् त्यही भएर। अब यहाँ हेरौँ 10x + y छ जुन अब हेरौँ है 4x हेरौँ है 4x + 4y भयो। अब यो यता आउँदाखेरि 6x हुन्छ र यता जाँदाखेरि के हुने पर्यो त भन्दाखेरि 3y हुन्छ। अब 3 × 1 = 3 3 × 2 = 6 भनेपछि 2x = y y को भ्यालु कति आयो 2x आयो। त्यसै गरेर यता पनि हेरौँ 10x + y बराबर चाहिँ 3 टाइम्स है यो चाहिँ 3 टाइम्स अफ xy भने खोजेको 3xy छ अरे। अब यसलाई चाहिँ हामीले इक्वेसन 2 मानौँ। अब पुट y = 2x इन इक्वेसन 2 भनेर यहाँनिर लेख्ने। अब त्यसो हो भने 10x त छँदैछ y को ठाउँमा 2x अनि = 3x × 2x हेरौँ है 10x + 2x भनेको कति हो त सिम्पली 12x = यहाँनिर 3 × 2 = 6x²। 6 × 1 = 6 6 × 2 = 12 x पनि क्यान्सल आउट भनेपछि 2 = x x को भ्यालु कति आयो त 2 आयो। अब पुट यहाँनिर यहाँनिर लेख्ने एगेन पुट x = 2 इन इक्वेसन 1 भनेपछि अब इक्वेसन 1 मा के छ त भन्दाखेरि 2 × 2 = y y को भ्यालु कति आयो त 4 आयो। भनेपछि यहाँबाट हेरौँ त अब यहाँनिर अब आई भन्न खोजेको केस के रहेछ यहाँनिर सिम्पली बुझौँ। हेरौँ है अब देयरफोर 2 डिजिट नम्बर हेरौँ है डिजिट्सहरू के रहेछ 4 र 2 रहेछ हेन्स द डिजिट्स आर दिस। अब 2 डिजिट नम्बर चाहिँ के छ त 10x + y छ यो 2 डिजिट नम्बर हो। अब 10 × x को भ्यालु 2 + y को भ्यालु 4 आयो। 10 × 2 = 20 20 + 4 भनेको 24। अब यो यहाँ हेरौँ है यो बुझौँ है अब 24 बराबर चाहिँ यसको र यसको मल्टिप्लाई गर्ने मल्टिप्लाई अरे सम गरौँ त यो भनेको 2 आयो यो भनेको 4 आयो। 2 + 4 भनेको 6 हुन्छ। 6 टाइम्स अफ 4 भन्न खोजेको योसँग बराबरी गर्नको लागि यसलाई चाहिँ जुन यो जुन प्लस गरियो डिजिट यसलाई चाहिँ 4 गुणा रे मल्टिप्लाई गर्नुपर्छ भन्न खोजेको थियो अहिलेको केसले 24। अनि त्यसै गरेर अर्को केसले के भनिरहेको थियो त भन्दाखेरि योसँग आउनको लागि त्यो दुईटाको डिजिटको मल्टिप्लाईलाई 3 ले मल्टिप्लाई गर्ने भने त्यो जुन यो नम्बरसँग चाहिँ इक्वल राख्छ भन्न खोजेको थियो। त्यो भनेको 4 × 2 × 3 हो। 4 2 चाहिँ यो त डिजिटहरू मल्टिप्लाई × 3 भनेको थ्राइस। ठिक छ 24 = 4 2 = 8 8 3 = 24 हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो एकदम। ठिक छ यसरी चाहिँ यो भन्न खोजेको रहेछ भनेर हामीले बुझ्नुपर्छ। अब त्यसै गरेर नेक्स्ट क्वेसन हेरौँ है त। अब 8 को f लाई पनि हेरिसक्यौँ भने 8 को g नम्बरमा हेरौँ अ नम्बर अफ 2 डिजिट इज इक्वल टु 4 टाइम्स द सम अफ द डिजिट्स। अब यहाँनिर तपाईँहरूले बुझिसक्नु भयो जुन चाहिँ अब तपाईँहरूले 10x + y बराबर चाहिँ यसलाई 2 डिजिट नम्बर मान्नुहुन्छ भने त्यसो भए योसँग इक्वल हुन भनौँ न यसको जुन डिजिटलाई हामीले के गर्छौँ त भन्दाखेरि हेरौँ है
सम यदि त्यो डिजिट भनौँ न त्यो डिजिटहरूलाई 10x + y भनेको एउटा 2 डिजिट नम्बर हो जहाँनिर चाहिँ x र y डिजिट हो र x + y हामीले गऱ्यौँ भने हेरौँ है x + y गऱ्यौँ भने चाहिँ के हुने रहेछ त भन्दाखेरि यो 2 डिजिट नम्बरसँग इक्वल आउनको लागि 4 गुणाले जुन x + y मा चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्छ अरे भन्न खोजेको यो डिजिट जुन छ नि यहाँ हेरौँ जुन यो 10x + y छ यो 10x + y यो 2 डिजिट नम्बर हो र यो नम्बर हो कुनै न कुनै त नम्बर हो नि त x र y को भ्यालु फाइन्ड गरिसके पछाडि केही न केही एउटा कन्स्टेन्ट नम्बर आउँछ हो यो नम्बर चाहिँ के छ अरे त भन्दाखेरि x + y त छँदैछ अरे भन्न खोजेको 10x + y जुन यो 2 डिजिट नम्बर हो यो डिजिटहरूलाई चाहिँ यदि जोड्ने हो भने चाहिँ यो बराबरी हुनको लागि यो डिजिटलाई चाहिँ 4 ले मल्टिप्लाई गर्नुपर्छ भन्न खोजेको हो यो सिम्पली अनि त्यसै गरेर इफ द प्रोडक्ट अफ द डिजिट इज 8 फाइन्ड द नम्बर अब यदि त्यसो हो भने चाहिँ अनि त्यसै गर्दाखेरि x र y बराबर चाहिँ 8 छ भने फाइन्ड द नम्बर अब यहाँबाट x = 8/y भन्ने एउटा इक्वेसन निक्लिहाल्छ अनि त्यसै गरेर यताबाट कतै न कतै तपाईले 4x अनि 4y हुन्छ यता 3x 2x y कै जस्तै आउँछ ठीक छ यो कुरा आफै गरौँ अब त्यसै गरेर एच नम्बरलाई हेरौँ त द प्रोडक्ट अफ डिजिट्स इन अ 2 डिजिट नम्बर इज 18 2 डिजिट नम्बरमा जुन डिजिट्सहरूको प्रोडक्ट चाहिँ 18 छ अरे द नम्बर फर्म बाई इन्टरचेन्जिङ द डिजिट्स अफ द नम्बर विल बी 27 मोर देन द ओरिजिनल नम्बर भनिरहेछ भन्न खोजेको यहाँ हेरौँ यो तपाईँले आउँछ मैले गरिराख्नु पर्दैन यसको लागि यो अगाडिको त स्टेटमेन्ट बुझि नै हाल्यो सेकेन्ड स्टेटमेन्ट चाहिँ बुझेन होला जस्तै हामीसँग 2 डिजिट नम्बर चाहिँ यदि यसलाई मान्ने हो भने यसको भनौँ न जुन यो 2 डिजिट नम्बर छ यो भनेको 2 डिजिट नम्बर हामीले मानेको ओरिजिनल 2 डिजिट नम्बर हो यदि यो 2 डिजिट नम्बरको यो डिजिट्सहरूलाई चाहिँ इन्टरचेन्ज गर्ने हो भने यस्तो गर्ने हो भने चाहिँ के हुन्छ अरे त भन्दाखेरि ओरिजिनल नम्बर भन्दा 27 गुणा धेरै आउँछ अरे भन्न खोजेको 27 टाइम्स अफ ओरिजिनल नम्बर भनेको के हो त 10x + y हैन र 10x + y हैन र के भनिरहेछ त यहाँ हेरौँ है 18 the number formed by interchanging the digits of the number will be 27 more than the original number भन्न खोजेको will be 27 more than the original number भनिरहेको रहेछ मैले चाहिँ 27 टाइम्स पढिरहेको थिएँ 27 मोर भन्न खोजेको के हो त +24 हुनु 24 अरे 27 हुन्न खोज्नु भन्न खोजेको क्या यहाँ हेरौँ है द नम्बर फर्म बाई इन्टरचेन्जिङ द डिजिट्स अफ द नम्बर विल बी 27 मोर देन द ओरिजिनल नम्बर भन्न खोजेको यदि मैले यहाँ हेरौँ है यदि मैले यसलाई इन्टरचेन्ज गर्ने हो भने चाहिँ यहाँनिर 27 चाहिँ मैले के गर्नु पर्दो रहेछ प्लस गर्नु पर्दो रहेछ ओरिजिनल नम्बरमा भन्ने कुरा हो यति नै हो अब यहीँबाट तपाईँहरूले आफै इक्वेसन बनाउन सक्नुहुन्छ जस्तै यो एउटा ओरिजिनल नम्बर हो यसलाई इन्टरचेन्ज गर्दा यो पाइयो र यो इन्टरचेन्ज गर्दै ओरिजिनल नम्बर भन्दा चाहिँ यो 27 ले चाहिँ के रहेछ त भन्दाखेरि धेरै रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ र धेरै छ भन्नुको मतलब के हो त यता जुन ओरिजिनल नम्बरमा 27 जोड्दा यो र यो इक्वल हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ है त अब नेक्स्ट क्वेसन हेरौँ यो आफै गर्न सकिन्छ है त अब हामी क्वेसन नम्बर आई लाई हेर्छौँ इन अ नम्बर अफ 2 डिजिट्स द स्क्वायर अफ द सम अफ इट्स डिजिट इज 100 यहाँ हेरौँ है द स्क्वायर अफ द सम अफ इट्स डिजिट भन्न खोजेको यहाँनिर फेरि पनि म एउटा इक्जाम्पल त्यही नै हो 10x + y लाई नै धेरै जसोले म्याक्सिमम मान्ने भनेको यदि अब हामी कति x र y मात्रै लेट गर्नु भनेर 10a + b पनि गर्दा हुन्छ अब हेरौँ 10x + y यदि 2 डिजिट्स नम्बर हो भने यो जुन यो डिजिटहरूको स्क्वायरको सम भन्न खोजेको x² + y² गर्ने भने चाहिँ 100 आउँछ अरे त्यो भनेको 5 + a 5 + 5 होइन अहिले हेरौँ ल ठिक छ यो बराबर चाहिँ यति आउँछ अरे the sum of its digit is 100 if 2 is subtracted from 3 times of the number the digits are reverse find the number भनिरहेछ if 2 is हेरौँ है ल आजको यस भिडियोमा चाहिँ हामी यति नै गर्छौँ है त यहाँनिर हाम्रो ब्याट्री अफ भइसकेको छ फ्ल्यास भनौँ न फ्ल्यास चाहिँ के भइसकेको छ त भन्दाखेरि अफ भइसकेको छ ड्यु टु ब्याट्री लो है त सो द्याट्स अल फर टुडेज भिडियो आजको यस भिडियोमा हामीले यति नै गर्छौँ भने नेक्स्ट भिडियोमा हामी पक्कै पनि यो 8 लाई सकेर 9 लाई पनि सक्ने कोसिस गर्नेछौँ